जीवन हो सुंदर गीत, जीवन हो सुंदर गीत। एउटा मिठो गीत जस्तै हाम्रो जीवन पनि सुन्दर छ र अमूल्य पनि। प्राणीहरूमध्ये सबभन्दा सचेत र सर्वश्रेष्ठ जीवन हामी मानिसले पाएका छौँ। त्यसैले जीवनप्रति हाम्रो जिम्मेवारी पनि छ। एउटा सानो गल्तीले हाम्रो र हामीले माया गर्ने सबैको जीवन तसनस गर्न सक्छ। त्यो युवक रामबहादुर भर्खर 2 महिना अघि उसको बिहे भयो र ऊ आफ्नी श्रीमतीलाई असाध्यै माया गर्छ। साँच्चै भन्ने हो भने उनीहरूको दाम्पत्य जीवन एउटा मिठो गीत जस्तै छ। रामबहादुर आफ्नो देशलाई पनि असाध्यै माया गर्छ। नेपाल प्रहरीमा भर्ना भएर देशको सेवा गर्ने र आफ्नो उन्नति गर्ने उसको ठूलो इच्छा छ। उसको एउटा गाउँले साथी हर्क बहादुर नेपाल प्रहरीमा छ र अहिले राजमार्ग छेउको एउटा प्रहरी चौकीमा काम गर्छ। रामबहादुरलाई प्रहरीको जीवन रमाइलो र चुनौतीपूर्ण लाग्छ। प्रहरीको जीवन हेर्ने र प्रहरीमा भर्ना हुने आशा लिएर रामबहादुर आफ्नो साथी हर्क बहादुरलाई भेट्न आएको हो। अहिले ऊ उसको साथी हर्क बहादुरसँगै बसेको छ। दिनभरि ऊ हर्क बहादुरसँगै बस्छ, उसले गरेका कामहरू हेर्छ। दिन त रमाइलोसँग बित्छ, तर साँझ पर्न थालेपछि रामबहादुरलाई समय बिताउन गाह्रो पर्ने गरेको छ। साँझ राति ऊ प्राय आफ्नी श्रीमतीलाई सम्झिन्छ। अस्ति राति त उसले सपनामा आफ्नी श्रीमतीलाई देख्यो। उसकी श्रीमती सुन्तली आँखाभरि आँसु लिएर बसिरहेकी रहेछ। बिउजेपछि उसलाई रातभरि निन्द्रा लागेन। अब यहाँनिर आएर हाम्रो कथा एउटा प्रश्नमा परिणत हुन्छ। एउटा सानो गल्तीले रामबहादुरको मिठो गीत जस्तो जीवन कहाली लाग्दो नर्क बन्न सक्छ। ध्यान दिएर हेर्नु साथीहरू, के रामबहादुरले त्यस्तो गल्ती गर्ला जसले उसको जीवन बर्बाद हुन सक्छ? रेशम फेरि रे उडेर जोकी डाँडामा भन्ज्याङ रेशम फेरि रे। ए राम, किन टोलाएर बसेको? स्वास्थ्यलाई सम्झेपछि कसो? होइन दिउँसो चाहिँ रमाइलो, तर यो साँझ काट्नु चाहिँ साह्रो गाह्रो रहेछ हो कि? अब तँलाई बानी नपरेर हो क्या? अब अहिले त यहाँ काम पनि गर्दैन होइन? अब मलाई साँझ बिताउन गाह्रै लाग्दैन, दिनभरिको ड्युटी। अब अहिले साँझमा त हो नि यसो फुर्सद हुने, भलिबल खेल्यो, घरतिर चिठी लेख्यो, गीत गायो। म त साँझ बितेको थाहै पाउँदैन। खै मलाई त साह्रो दिक्क लागिरहेछ हौ। अनि किन एक्लै बसिरहन्छ? त्यत्तिकै एक्लै बस्यो भने चाहिँदा नचाहिँदा कुराहरू मनमा खेल्छ। जाउँ बरु भलिबल खेल्नु, जाउँ। खै खेल्न पनि मन छैन। बस मलाई त बरु त्यो विनोदहरूले पो बोलाएको थियो साँझमा आउनु भनेर। म त त्यतै पो जान्छु, यसो रमाइलो गर्ने भन्दै थियो। को विनोद? ए त्यो तेरो नयाँ साथीहरू। म एउटा कुरा भन्छु रामबहादुर, हेर, ती केटाहरू नि ठिक छैनन्। तिनीहरूको पछि लागिस् भने त एकदम नराम्रो सङ्गतमा फस्छस्। त म जस्तो हुन चाहन्छ छैन हो भने उनीहरूको पछि नलाग, तिनीहरूले तँलाई बिगार्छन्। उनीहरूले भलान् यसो रमाइलो गरौँ, अलिअलि रक्सी खाउँ, अनि त रक्सी खाला। अलिकति रक्सी खाँदैमा के बिग्रिन्छ र? अलिकतिले कहिले पुग्दैन, टन्न खाएपछि मातिन्छ। रक्सीले मातेपछि नि ठिक बेठिक छुट्याउने बुद्धि हराउँछ। अनि त्यसपछि खै तेरो कुरा बुझ्दिन। यसो एकछिन रमाइलो, त्यस्तै एकछिनको रमाइलोले नि यो जिन्दगी सखाप गर्न सक्छ। त प्रहरीमा भर्ना हुन खोज्दैछ हो कि होइन? हो
आफूमाथि यसरी नियन्त्रण गर्न नसक्नेले अपराध कसरी नियन्त्रण गर्न सक्छ? अनि के हुन्छ र मलाई यसो एकछिन साथीहरूलाई भेट्छु गफ गर्छु यो पट्याहरूलाई त समय बिताउन पो लागेको त। ठिक छ, समय बिताउने राम्रा राम्रा तरिकाहरू पनि त छन् नि। यसरी दिक्क मानेर एक्लै बस्न हुँदैन क्या। हिँड हामीसँग भलिबल खेल्न, समय पनि बित्छ, रमाइलो पनि हुन्छ। थाकेपछि नि मजाले लिन लाग्छ। ल उठ हिँड। के कुरो भएको त्यो बोलाइराखेको छ भने क्या। अब भलिबल भने त सधैँ खेलेकै त हो नि। है यसो केही नौलो कुरा हुन्छ कि भनेर नि अब बरु म छिट्टै आउँछु क्या। जस्तो गएको उस्तै फर्किन्छु बुझिनस्। नबिग्रे भएन तँलाई, नबिग्री सधैँ आउँछु। हस् हस् बुझ्छ त बरु छिट्टो आउँछु म। साथीहरू, तपाईहरूले देखिहाल्नुभयो रामबहादुर एउटा सुखी र राम्री श्रीमती भएको विवाहित पुरुष हो। अहिले भर्खर उसले भेटेका केटाहरू टन्न रक्सी खाएर साँझ रमाइलोसँग बिताउन चाहन्छन्। केही साथी भनाउँदाहरूसँग समय बिताउन गएर रामबहादुरले ठिक गर्यो। तपाईहरूलाई के लाग्छ यो रमाइलो साँझको सबभन्दा नराम्रो परिणाम के होला? हेरौँ है त यी साथीहरूको सङ्गतले रामबहादुरलाई कहाँ पुर्याउँदो रहेछ। कस्तो लाग्यो त हाम्रो साइलीको रक्सी मिठो छैन त? हो मिठो छ। आज धेरै दिनमा बडो मजा आयो यार। त्यही त यार, यस्तो जल्लो जल्लो उमेरको मान्छे यसो कहिले काहीँ त रमाइलो पनि त गर्नु पर्यो नि यार। बरो विनोद अब जाने होइन? जाने नि। आज त एकजना नयाँ पनि आएकी छुन् रे। जाने होइन त रामराजी? टिच्यु जाने कति बज्यो, कति ढिलो पनि भयो होला। अरे उहाँ हर्कबहादुर मलाई पर्खिरहेको छ। के को हर्कबहादुर? यस्तो जवान मान्छे घरमा स्वास्नी, यसो साइली माइलीमा पनि कहिले काहीँ त यसो रमाइलो गर्नुपर्छ क्या। जाने भनेको नि। होइन हौ विनोदजी, अब म त फेरि उता घरमा स्वास्नी। घरको स्वास्नी त घरमै छ नि रमालजी। लोग्ने मान्छे भएपछि मर्द जस्तो हुनुपर्छ क्या। अब किन अन्कनेर जाउँ जाउँ भने हेर्नुहोस् रामबाजी के गर्नुलाई। अब प्रहरी हुने मान्छे किन यस्तो नामर्द जस्तो कुरा गर्नुहुन्छ रामबाजी त यार? कस्तो कुरो गरेको होइन? नामर्द? को नामर्द? म नामर्द? हेर्नुहोस् यस्ता त नि जाउँ ल जाने। उहाँलाई साह्रै अबेला भयो जस्तो छ। भइगयो नि। भएको छैन यस्तो अबेला। म नामर्द अरे? को नामर्द? म नामर्द? अब मैले जाउँ भनेपछि जाउँ। म जाने। जाउँ न त ल जाउँ जाउँ जाउँ। जाने क्या म त जाने। नामर्द अरे ल के को नामर्द? मित्रहरू, देख्नुभयो त तपाईहरूले हाम्रो युवा साथी रामबहादुरले गरेको दोस्रो गल्ती ख्याल गर्नुभयो? यो गल्तीको के परिणाम होला जस्तो लाग्छ तपाईहरूलाई? आउनुहोस् हामी सँगै हेरौँ। गर्मी भयो नि।
के गरे आउन बसौँ ऊ त्यो छ पैसा मर्द हुँ मर्द बुझ्यौ त्यसमा पनि पैसा कमाउने मर्द कति चाहियो ल भन मैले पैसा कुरा गरे होइन पैसा त विनोदले तिरिसक्यो ऊ त्यो भने छ कि छैन के उ त्यो छैन उ त्यो सुत्यो हेर पैसा भइसक्यो होइन विनोदले दिइसक्यो भनेको होइन त अनि के खोज्छौ त हे कुरा बुझ्दैन उयो त हे आऊ बस माथि बस न आऊ माथि के रे देख्नुभयो त तपाईँले रामबहादुरको चाला तपाईँहरूलाई कस्तो लाग्छ के रामबहादुरले ठिक गर्यो के उसको व्यवहार सुरक्षित यौन व्यवहार हो के तपाईँहरूले उसले गरेका गल्तीहरू पत्ता लगाउनु भयो एकछिन पक्नुहोस् है त अब म तपाईँहरूलाई हरिबहादुरको कथा देखाउँछु हरिबहादुर पनि रामबहादुरकै जस्तो परिस्थितिमा छ हेरौँ है त उस्तै परिस्थितिमा हरिबहादुरले पनि रामबहादुरकै जस्तो गल्ती गर्छ या गल्तीबाट जोगिने उपाय निकाल्छ रेशम फिरिरी उडेर जाऊ कि टाढामा बन्जाङ रेशम फिरिरी रेशम फिर ए हरि के हो किन टोलाएर बसेको स्वास्नीलाई कति सिकाउँछ होइन त्यत्तिकै दिनभरि त रमाइलो हुन्छ तर साथदान चाहिँ अलि गाह्रो हो कि तँलाई बानी नपर्नु ए फेरि अलिक तपाईँ यहाँ काम त गरिदिनुहोस् नि होइन खै मलाई साथ जान गाह्रो लाग्दैन दिनभरिको ड्युटी अहिले साँझमा त यसो फुर्सद भलिबल खेल्यो गीत गायो घरतिर चिठी लेख्यो खै म त साथ बितेको थाहै पाउँदैन तर मलाई दिक्क लागिरहेछ यार अनि किन एक्लै बस्यो त यत्तिकै एक्लै बस्यो भने नि चाहिँदा नचाहिँदा कुराहरू मनमा खेल्छ ए हामीसँग भलिबल खेल जान्न म खेल्ने मन पनि छैन साँच्चै मलाई विनोदले बोलाएका छन् साँझ आउनु यसो रमाइलो गरौँला भनेका छन् म त उतै जान्छु को विनोद ए तेरा ती नयाँ साथीहरू म एउटा कुरा भन्छु हरिबहादुर हेर ती केटाहरू ठिक छैनन् तिनीहरूसँग पछि गइस् भने नि तँलाई खराब सङ्गतमा फस्छस् न त म जस्तो हुन चाहन्छु भने नि तिनीहरूको पिछा छोड्दे पछि नलाग उनीहरूले भन्लान् यसो अलिअलि रमाइलो गरौँ रक्सी खाऊ अनि त खाला अलिकति रक्सी खाँदैमा के हुन्छ र अलिकति रक्सीले कहिले पुग्दैन टन्न खाएपछि मातिन्छ अनि रक्सीले मातेपछि ठिक बेठिक छुट्याउने बुद्धि हराउँछ त्यसपछि त अनि कुरा बुझिन एकछिन रमाइलो त हो नि त्यस्तै एकछिनको रमाइलोले नि यो जिन्दगी सफा गर्न सक्छ त प्रहरीमा भर्ना हुन खोज्दैछ हो कि होइन अब आफूलाई यसरी नियन्त्रण गर्न नसक्नेले अपराध कसरी नियन्त्रण गर्न सक्छ अरे मलाई के हुन्छ र एकछिन साथीलाई भेट्छु गफसफ गर्छु यो पट्यार लाग्ने समय बिताउनु त लागेको नि मैले ठिक छ समय बिताउने पनि राम्रा राम्रा तरिकाहरू पनि त छन् नि यसरी दिक्क मानेर एक्लै बस्नु हुँदैन हेर हामीसँग भलिबल खेलौँ है समय पनि बित्छ रमाइलो पनि हुन्छ अनि मजाले रात सुत्यो होला निन्द्रा लाग्छ हरिजी तपाईँलाई कुर्दा कुर्दा जुनी नै बित्यो तपाईँ आउनु भएन त्यसैले हामी नै यहाँ प्रकट भयौँ उहाँ हर्कबहादुरजी साधु महाराजबाट मुक्ति दिलाउन आएका हामी ठिक छ म तयार रहेछु म गएँ हरि हरि तैँले केही बिर्सिस् कि विनोदजी तपाईहरु जानुहोस्
म तसँग भलिबल खेल्न जान्छु जाऊ साचेर राख्नु यो प्रीति आफ्नो जीवन हो सुन्दर गीत जीवन हो सुन्दर गीत। साथीहरू, तपाईहरूले भर्खरै दुईजना विवाहित र घरभन्दा टाढा रहेका पुरुषहरूको कथा हेर्नुभयो, रामबहादुर र हरिबहादुर। तपाईँहरूको विचारमा यी दुईजना मध्ये कसले ठिक व्यवहार गर्यो? हरिबहादुरले। ठिक। अचेल एचआईभी एड्स जस्तो डरलाग्दो रोग हाम्रो वरिपरि छ। यस्तो परिस्थितिमा हामीले साह्रै लापरवाही गर्नु हुँदैन। आफ्नी श्रीमतीप्रति विश्वासिला विवाहित पुरुषहरू यो डरलाग्दो रोगबाट मर्ने खतरामा पर्छन्, न त आफ्ना श्रीमती वा परिवारले नै यस्तो खतरामा पार्छन्। तर एउटा युवा र अविवाहित पुरुषले के गर्ने, जसकी कुनै राम्री रमाइलो श्रीमती पनि छैन र उप्रति विश्वासिलो पनि हुनु पर्दैन। अब एकपल्ट फेरि हामी विनोद र उसका साथीहरूसँग जाउँ। अहिले विनोदहरूसँग रामबहादुर होइन, हरिबहादुर पनि होइन, अहिले उनीहरूसँग वीरबहादुर बसेको छ। वीरबहादुर एउटा स्वस्थ, जवान र अविवाहित पुरुष हो। होइन, हाम्रो वीरबहादुर त के भएको? यस्तो रमाइलो साँझ पनि जाऊ त्यो मात्र। त्यही त, यस्तो जल्दो बल्दो उमेरको मान्छे यसो कहिले काहीँ त रक्सी खाऊ न, रक्सी। के चिया मात्रै खाइरहे? होइन, मलाई ठिक छ। रक्सी खाएपछि लाग्छ, लागेपछि ठिक बेटी केही छुट्याउन सकिँदैन। मलाई चिया नै ठिक छ। त्यसो होइन, खानुपर्छ क्या। झ्याप्प लाग्यो। विनोद जाने होइन त? जाने नि। यस्तो जवान मान्छे बिहे भएको छैन, यसो साइली माइली रमाइलो क्या। ए बुझेँ मैले, तर खतरा हुँदैन र? खतरा? के को खतरा? होइन, के भएको छ वीरबहादुर तपाईँले? हेर्नुहोस्, लोग्ने मान्छे भएपछि मर्द जस्तो हुनुपर्छ क्या। रमाइलो गर्ने भने त झन् तपाईँ त अचानक गम्भीर बोल्न थाल्नुभयो। गम्भीर कुरा हो नि यो। एचआईभी एड्सको नाम सुन्नु भएको छैन तपाईँहरूले? यो रोग लाग्यो भने कुनै औषधि नै छैन, ज्यानै जान्छ। त्यसैले हामी एकदमै सावधान हुनुपर्छ। सावधान मतलब? हामी यसरी जहाँ पाए त्यहीँ चारै हिँड्यौँ भने कुनै पनि यौन रोग वा त्यो ज्यानमा र एचआईभी एड्स सर्न के भेट? त्यसैले सबभन्दा भरपर्दो हाम्रो सुरक्षा यसले गर्छ। यो प्रीति आफ्नो जीवन हो सुन्दर गीत जीवन हो सुन्दर गीत। आदरणीय दर्शकहरू, साथीहरू, तपाईँहरूले पक्कै थाहा पाइसक्नुभयो होला कसले ठिक गर्यो र कसले बेठिक गर्यो। ल भन्नुहोस् त, उस्तै परिस्थितिमा रामबहादुरले ठिक गर्यो कि वीरबहादुरले? वीरबहादुरले ठिक गर्यो। ठिक, किनभने विभिन्न यौन रोगहरू र एचआईभी एड्स समेत संक्रमित साथीसँग यौन सम्पर्क गर्दा सर्न सक्छ। यो खतराबाट बच्ने अत्यन्त महत्त्वपूर्ण उपाय हो आफ्नो विश्वासिलो र संक्रमण रहित यौन साथीसँग मात्र यौन सम्पर्क गर्ने। यो नै सबभन्दा सुरक्षित यौन व्यवहार हो। कहिलेकाहीँ परिस्थिति फरक हुन सक्छ। सधैँ आफूमाथि नियन्त्रण र संयम राख्न सकौँला, अथवा मान्छेको मन कहिलेकाहीँ कमजोर हुन सक्छ।
तर यस्तो बेलामा पनि आफ्नो ज्यान जोगाउनको निमित्त आफू सुरक्षित हुनुपर्छ। वीरबहादुरले आफ्ना साथीहरूलाई कस्तो सुरक्षा दियो हेर्नुहोस्। कल्पना गर्नुहोस्, कान्छीलाई सुरक्षित यौन व्यवहारका बारेमा केही थाहा छैन, अब के होला? निकाल्छु। के हो यो मिठाई? कहाँको मिठाई? कन्डोम हो यो। हामीले यौन सम्पर्क गर्दा यसको सधैँ र सही तरिकाले प्रयोग गर्नुपर्छ। कन्डोमले हामीलाई कुनै पनि यौन रोग अथवा HIV एड्स सर्नबाट बचाउँछ। हे भगवान, त्यो ज्यानमा र HIV एड्स त कुरै नगर्नुहोस्। त्यो ओखती नभएको रोग। त्यसको कुरा त नगरे पनि हुन्छ, तर हामी त्यसबाट जोगिनै पर्छ। गर्यो भने नि कुनै पनि यौन रोग अथवा HIV एड्स सर्दैन, यो पक्का हो। अनि यो कता के गर्ने नि? यो कता के गर्ने भन्ने कुरा यो बट्टाको भित्रपट्टि लेखेको हुन्छ के। हेर न, तिमीलाई आफ्नो ज्यानको माया लाग्छ कि लाग्दैन? लाग्छ नि। आफ्नो ज्यानको माया कसलाई लाग्दैन र? मेरो त एउटा छोरा पनि छ, उसैलाई पाल्न र हुर्काउन त मैले यो काम गर्नु परेको नि। त्यो त मलाई थाहा छ कान्छी, त्यसैले त म आफ्नो मात्र नभएर तिम्रो पनि सुरक्षा गर्दैछु। तिमीले छोराको लागि भए पनि हरेक पटक आफ्नो सुरक्षा गर्नुपर्छ। अबदेखि कन्डोम नलिकन आउनेहरूलाई भित्र छिर्नै नदिनु, अथवा तिमी आफै राख्नु। तिमी आफू पनि त सचेत हुनुपर्छ। आदरणीय दर्शकहरू, देख्नुभयो त, वीरबहादुर पनि रामबहादुर जस्तै कान्छीकोमा गए नि। अब भन्नुहोस्, कसले त्यहाँ ठिक व्यवहार गर्यो? वीरबहादुरले एकदम ठिक। किनभने आफ्नो विश्वासिलो र संक्रमण रहित यौन साथी बाहेक अरूसँग यौन सम्पर्क गर्दा विभिन्न यौन रोग र ज्यानमा र HIV एड्स समेत लाग्न सक्छ। त्यसबाट बच्ने सबभन्दा भरपर्दो सुरक्षा भनेकै कन्डोमको सधैँ र सही प्रयोग हो। हामी आफैले आफ्नो सुरक्षा गर्नुपर्छ। सधैँ र सही तरिकाले कन्डोमको प्रयोग गर्नु सुरक्षित यौन व्यवहार हो। कन्डोम औषधि पसल, पान पसल आदि ठाउँमा सजिलै पाइन्छ र यसलाई प्रयोग गर्ने तरिका यसको प्याकेटभित्र चित्रसहित लेखेको हुन्छ। साथीहरू, हामी सबै आफ्नो सुरक्षा गरौँ, जीवनको गीत सिकौँ। घरभन्दा टाढा रहेको बेला साँझपख आफूलाई व्यस्त राखौँ। कुनै रचनात्मक काम गरौँ, जाँड रक्सीबाट टाढा बसौँ, किनकि जाँड रक्सीले कुन ठिक कुन बेठिक छुटाउने आफ्नो विवेकलाई नष्ट पारिदिन्छ। विवाहित पुरुषहरू विश्वासिलो रहौँ, आफ्नी श्रीमतीप्रति विश्वासिलो र निष्ठावान रहौँ, किनभने एकजना विश्वासिलो र संक्रमण रहित यौन साथीसँग मात्र यौन सम्पर्क गर्नु सबभन्दा सुरक्षित यौन व्यवहार हो। त्यस्तै परिस्थिति परिआयो भने कन्डोमको सधैँ र सही प्रयोग गरौँ। HIV एड्सले हाम्रो ज्यानै लिन्छ। यो लागेपछि मृत्यु बाहेक कुनै विकल्प छैन। तपाईको जीवन तपाईको मात्र होइन, तपाईको जीवन भनेको वर्तमान वा भविष्यको तपाईको जीवनसाथी, तपाईकी श्रीमती, छोरा छोरी, परिवार, समाज र यो देशको पनि हो। यी सबैका लागि तपाईले आफ्नो जीवनको सुरक्षा गर्नुपर्छ। आफूलाई र आफूले माया गर्नेहरूलाई HIV एड्सबाट जोगाउनुहोस्। कृपया सधैँ सुरक्षित व्यवहार गर्नुहोस्, ताकि हामी सबै यो मिठो जीवनको गीतको प्रवाहमा बग्न सकौँ। जीवनको संघार
छिन भर को भुल्ले औसी झै छोप्ला भोलि झन् मन रोला पराईलाई वचनको मेठास प्रेयसीलाई प्रीत विश्वासले सारा संसार टिक्छ सम्भाला जीवनको रीत जीवन हो सुन्दर जीवन हो सुन्दर जीवन हो सुन्दर